छुटोस यो देशले मुहार फेरोस जनता मरेका मरेछन् छाना माथि बाढी आएर बस्दाखेरि एक वचन बोलेर उद्धार हुने ठाउँमा किन हेरेन केपीले तिमी हामीलाई जस्तो भत्ता दिएर राखिजाऊ बुढाबुढीलाई त्यसरी नै भत्ता खाएर बस बालेनलाई देऊ रविलाई देऊ हर्पसङपाङलाई देऊ अहिलेका नेताहरूले देश चलाउन सक्दैनन् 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 सकेनन् सकेनन् बाबु सक्ने भए छाना माथि बसेका मान्छेको उद्धार नहुनेले चलाउन सक्छन् नेताले 87 अर्ब खाएकोलाई छानबिन नहुने ऊ कम्पनीमा उसले जागिर खाएको उसले तलब खाएकोलाई खायो बनाइदिए फसानलाई यिनले जे पनि गर्न जाने छन् तपाईँले मलाई तलब बाँड भनेर दिनुभयो छ होइन तपाईँले पैसा काटा ल्याउनु भयो मलाई के थाहा उहाँहरूको लागि चाहिँ लैबरी लैलै भइराखेको छ क्या ए दिन दिन तिन दिन केही दिन लम्ब्याउने राख्ने यो कुनै पनि यो न्याय दिने मान्छे नै होइनन् यिनीहरूले नेपाली जनतालाई मार्न खोजेका हुन् होइन सरकारी पेटलाई पनि यिनीहरूले झुलाउन खोजेका हुन् मार्नै खोजेका हुन् यिनीहरूले रवि सरलाई पनि मार्नै खोजेका हुन् कि यिनीहरूलाई रासोपादेखि लिएर कुनै पनि राजनीतिक दल होइन मभन्दा माथि नउठोस् मभन्दा माथि नजाओस् भन्ने यिनीहरूको मनसाय हो त्यति नै हो यिनीहरूको यिनीहरूले कसैलाई पनि छोड्दैनन् तपाईँ हामी कसैलाई पनि छोड्दैनन् क्या यिनीहरू त्यतिसम्मको नराम्रा गतिविधिका त्यति अपराधी त्यति दुष्ट त्यति नराम्रो सरकार छ हाम्रो रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ भएर बाढी पिटी छानामा बस्दा गुहार देऊ भनेर छानामा बस्दा ती तिन घन्टासम्म त्यो पनि उद्धार भएन नि त सरकारले एकचोटि बोलिदिए मात्रै भरमा डोरी दिएर भए नि उद्धार हुन्थ्यो होला त्यो पनि गरेन हामी सरकारबाट साह्रै पीडित छौँ सरकारको कान सुनाइ हाम्रो शब्दहरू सुनाइ होस् भन्न चाहन्छु बाबु रवि लामिछाने छुटोस् भन्ने हो कि त्यो के हो तपाईँको रवि लामिछाने छुटोस् यो देशले मुहार फेरोस् यो देशले स्वच्छ नेपाली पाओस् युवा पाओस् यी बोल्नै नजान्ने नेताहरू बसे हान भट्टाचारी मात्रै आफ्नो पेट मात्रै भोरेका हान जनता मरेका मरेछन् छाना माथि बाढी आएर बस्दाखेरि एक वचन बोलेर उद्धार हुने ठाउँमा किन हेरेन केपीले केपीको चेतना किन परेन हामी त अब एउटा हिसाबले नेताहरूलाई गाली गर्ने योग्य त छैन तैपनि हामीले भोट हालेर दिएर पठाएका मान्छेहरू बाढी पीडितमा त्यो छानामाथि बस्दाखेरि एउटा डोरी दिन त सक्थ्यो नि त्यो पनि गरेन यो नगरोस् युवा आउन देऊ अब तिमी हामीलाई जस्तो भत्ता दिएर राखिजाऊ बुढाबुढीलाई त्यसरी नै भत्ता खाएर बस हजुरहरू भत्ता खाएर बस नेताहरू भत्ता खाएर बस जति बुढा छौ जति जे छौ अहिलेसम्म युवालाई देखिदेऊ बालेनलाई देऊ रविलाई देऊ हर्पसङपाङलाई देऊ छन् नि त्यहाँ 6-7 पन्ध्र 20 त राम्रा राम्रा नेताहरू छन् नि उनलाई देऊ अब तिमी भत्ता खाऊ अहिलेका नेताहरूले देश चलाउन सक्दैनन् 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 सकेनन् सकेनन् बाबु सक्ने भए छानामाथि बसेका मान्छेको उद्धार नहुनेले चलाउन सक्छन् नेताले सक्दैनन् बाबु यिनीहरू यता मार्ने उता पार्ने उता केर्ने राजनीति गर्ने कुटनीति गर्ने कहाँ कसलाई फसाउनु छ त्यही काम मात्रै भएको छ नेताहरूको यस्तो नगर युवालाई देश चलाउन देऊ त्यही भनेर म त यहीँ मालेपाटन जिरोबाट हो बाबु पोखराकै स्थानीय हो म पोखराकै स्थानीय हो यो भिडियो त केपी ओली हेर्नु भयो के भन्नुहुन्छ त नि ल भन्नुहोस् केपी ओलीलाई भोट दियो पठाइयो प्रचण्डलाई दियो केपीलाई नि दियो गर्छ भनेपछि काङ्ग्रेसलाई नि दियो भोट नदिएको कसैलाई छैन सदस्यता लिएको छैन म माओवादीको द्वन्द्व पीडित पनि हुँ म माओवादीको 62 द्वन्द्व भएर मेरो दुइटै खुट्टा बमका टुक्रा छन् है अहिले राष्ट्रसभा कार्यकर्ता तपाईँ अहिले रवि अहिले घन्टी स्वतन्त्र स्वतन्त्र सबै हेरिसक्यो सबै हेरिसक्यो रविलाई हेर्ने हो बालनलाई हेर्ने हो हर्पसम्पानलाई हेर्ने हो दुई पटक गृहमन्त्री बन्नु रवि लामिछाने होइन बनाए फटाए लोटाए तपाईँको बिरालाले मुसो खेला आस्तो बनाए हडबडिए रवि भत्तै जान हुने थिएन वेट गर्नुपर्ने थियो आत्तिएर जानुभयो त्यसैमा लुटुपुटु पारे यो बालखाले केपी ओलीले के भन्नुभयो थाहा छ एउटा यो पिउसाले एउटा घन्टी लिएर आएको त हो नि बजाउनेलाई बजाउन देऊ न भनेर उतार्नु सुनिरहेछौँ हामीले हेर्छौँ हामी पढेर सबै छन् बाबु अहिले भन्ने बेला आउँदैनन्
तीन पुस्ते छन् रविलाई चाहिँ त्यसो भए इनीहरुले प्रयोग गरे इनीताले इनीहरुले प्रयोग गरे रवि पनि त्यसरी हुसिएर सरकार जान त हुँदैन आत्तिए के आत्तिए हुसिएर गए अपरिपक्व देखियो अ देखियो अब चाहिँ परिपक्व हुन्छ अब परिपक्व हुन्छ ल हेर्नुस् त अब अनुसन्धान पनि हुँदै छ के छ उनी अब यो सहकारी ठगी प्रकरणमा अब सम्पत्ति शुद्धिकरण भनिएको छ संगठित अपराध भनेको छ यी मुद्दाहरुमा उनले सबै पाउलान पाउँछन् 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 हैन रविले अब तपाईको 87 अर्ब खाकोलाई छानबिन नहुनी हैन र 87 अर्ब खाकोलाई छानबिन नहुनी रविले कति खायो होला त एक चौथी खायो खाना त खायो होला उले जागिर खाको खानालाई खाको होइन कि उ कम्पनीमा उले जागिर खाको उले तलब खाकोलाई खायो बनाइदिए के उले तलब खाको 15 वर्षको शेयर बनाइन उले इनले के गर्न जाने हैन त फसाउनलाई इनले जे पनि गर्न जाने हैन फसाउनलाई हो बाबु फसाउनलाई शेयर दिए तपाईको कम्पनीमा मैले जागिर खाछु तपाईले मलाई तलब बाड भनेर दिनुभयो छ हैन तपाईले पैसा काट ल्याउनु भयो मलाई के थाहा रवि लामी जाने त गोरखा मिडियामा एउटा कामदारको रूपमा कर्मचारी बुवा काम गरे कामदार कर्मचारी तिरले कामबाट पैसा ल्याए थाहा छ थाहा छैन थाहा हुन्छ हजुरले मलाई तलब काट दिनुभयो मलाई थाहा हुन्छ र हुँदैन नि त्यस्तै रवि लामी छानेले गर्नु भएन र त्यो भएर अहिले रवि छानेले रवि लामी छाने नछुटेसम्म आन्दोलन जारी हो आन्दोलन जारी हो सडकमै हो दिनौ यही काठमाडौँ हुने अनि तपाई काठमाडौँ जानु जाने हो जहाँ लान्छन् त्यही जाने हो छोड्ने वाला छैनम के हामी मेरो त नाफा जिन्दगी हो एकचोटि मारिसक्यो मान्छे बचेको बाबु अब हिँड्ने हो अब यहाँको आन्दोलन काठमाडौँ हुन्छ भने चाहिँ काठमाडौँ जाने हो अब तपाईँको आन्दोलन 87 अर्ब खानेहरूलाई पनि कारवाहीको दायरा नल्याएसम्म जारी हो निकाल तिनीहरूलाई निकाल के कहाँ छोपेर राखेको छ सरकारले निकाल यिनको सेटल त छ नि त हामीलाई पो थाहा छैन यिनको सेटल त छ नि त यहाँनिर तपाईँहरू रवि लामिछानेको पक्षमा आन्दोलन गर्दै हुनुहुन्छ यहाँबाट 1.5-2 किलोमिटर उता फेरि सहकारी पीडितको नाममा आन्दोलन भइरहेको छ होइन सहकारी तपाईँको एकीकृतता छ कि सहकारी पीडितले पनि न्याय पाउनु पर्यो हो उनीहरूले खाइ नखाइ गरेर राखेको सम्पत्ति जे जति छ उनीहरूले पनि न्याय पाउन पर्यो सहकारीको सम्पत्ति कहाँ गयो त नि कसले भ्रष्टाचार गरेको हो त नि आखिरी एमाले काङ्ग्रेस माओवादी राबरमा जेसुकै पार्टी हुन् नि यिनै मिलेका त छन् नि अन्त बाहिरको त आएको छैन नि अमेरिकाको आएन जर्मनको आएन चिनको आएन भारतको आएन नि त हाम्रै देशका नेताहरू मिलेका हुन् तर वास्तविक ठगी कुन हुन् तिनलाई निकाला तिनको सम्पत्ति के कति छानबिन गर तिनको सम्पत्ति बेचेर सरकारी पीडितलाई तिर तिर तिनको आँसु पनि नभोग क्या नभोग त्यसै नेता भएर ठाउँमा पुग्नु भएको होइन हामी जस्तै जनताले पाएका छोराछोरी हुनुहुन्छ तपाईँहरू नेता भए पनि उनीहरूको आँसु पनि नमाग उनको आँसु पुछिदेऊ उनको सम्पत्ति छ होला छानबिन गरेर तिरिदेऊ मेरो भनाइ यही हो बाबु सीता ढकाल गैँडाकोट 1 नम्बर मलाई त यो समस्याहरू त विभिन्नहरू थिए यो घाँटी एकदम धेरै सुक्खा हुने जे खाए पनि मुखमा थुकै नआउने के घाँटी त्यसै टाइट हुने पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएको खबरहरू मैले धेरै सुनेकी थिएँ अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ नत्र तपाईँले मलाई चाहिँ हुँदैन भनेर गकिम नभन्दै मेरो विश्वास मैले जे बोकेर गए थिएँ त्यो मैले पूर्ण पाएँ हाम्रो लागि यो भगवान्ले दिएको वरदान हो भन्छु कि मैले भगवान्ले दिएको औषधि त कुनै बनावटी होइन यो एकदम सत्य हो सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली मेरो बसाई पोखरा महानगरपालिका वडा नम्बर 1 सिम्पानीमा रविको समर्थन आन्दोलन किन सहभागी हुनुभएको छ तपाईँ रविको आन्दोलन भन्नाले यो समुच्च राजनीति भनेको अभिभावक सरकार भनेको अभिभावक हो जनताको अभिभावकले अभिभावकको चाहिँ दायित्व निर्वाह गरेन देखेन कसरी अभिभावकको दायित्व निर्वाह गरेन दायित्व निर्वाह गर्ने भने भएका युवा युवती बाहिर पठाएका छन् त्यहाँ टिनको छप्परमाथि बसेर 3-4 घन्टा 5 घन्टा हामीले टिभी रेडियोबाट देखिरहेका छौँ गुवार देऊ भन्दाखेरि यो देशमा सरकार हो त त्यो भोट त्यसले पनि भोट दियो होला कुनै ठाउँमा कुनै नेतालाई दियो होला उसले पनि मानवीय सहायता पाउनु पर्ने हो किन पाइएन रवि लामिछाने भन्नुहोस् त भयो रवि लामिछानेको विषयमा रवि लामिछानेलाई अब यो राजनीति प्रतिशोध साधे जस्तो लाग्छ मलाई सबै बुद्धिजीवी चाहिँ सबैले हेर्दाखेरि हामी टिभी रेडियोमा देख्दाखेरि र भन्दाखेरि उहाँ कहीँ पनि दोषी देखिनु भएको छैन अहिलेसम्म कहीँ खाएको दोष देखिएको छैन यो राजनीति प्रतिशोध साधेर ऊ जो रवि लामिछाने आएपछि पहिला त कति खाए के गरे कसैले थाहा पाएको थिएन खोजिएको थिएन
उनले खोजेर जनता सामान्य प्रचार प्रसार गर्दिए गर्दिएपछि उनले राजनीति गर्न लुगाई छिपाई खाएका थिए खाना पाएन रवि लामिछानेले सबै खोदल दिएको हुनाले ऊ एउटा पत्रकार पनि भएको हुनाले खोदल दिएको हुनाले सबै जनताले थाहा पाए थाहा पाएपछि राजनीति प्रदेशहरूले यसलाई लडेर एउटा थन्क्याउन पाए हाम्रो यो हालिमुहाली चलिरहन्थ्यो सदाभर हामी बचिन्जेल र हाम्रो नाता गोतालाई चाहिँ मलाई छोड्न हुन्थ्यो भने यो राजनीति प्रतिशोध हो यो रविले खाएको भए कहीँ न कहीँ देखिँदैन म एउटा व्यक्तिले हेरिन खाएँ फलनाले हेरिन खाएको छ भने एउटा जिल्लाले थाहा पाउँछ भने रविले हेरिन खाँदाखेरि यत्रो राज्यले थाहा पाउँदैन 77 जिल्लाले थाहा पाउँदैन हजुर मेरो कुरा सुन्नु न अब यत्रो यो पैसा खाएको यो 15% सेयर लिएर गर भनेर ल्याएर थुने होइन त्यही हो राजनीति प्रतिशोध उसलाई बाहिर बाइकट गर्ने र राज्य आफूहरूले जुन चलाइरहेको छ नि यहाँ सेटल मिलाएर कहिले एक आपसमा सल्तान छोराएका नि गाली बाजा हेर्छन् बिहान बाँच्छन् बेलुका गएर सेटल मिल्छन् त्यो होइन नि राजनीति यिनीहरू नैतिकता नभएका नैतिकता हुन् पहिलाका बुढाहरू पञ्चायती कालका पहिलाका बुढाहरू पढा लेखा धेरै नभए नैतिकता थियो ती नेतामा कहीँबाट केही कुरो आयो भने उनले राजीनामा दिन्थे अहिले यिनले जे भन्यो भने राजीनामा दिने त्यो चाहिँ त्यो सिनो चाहिँ गिद्धले छोड्लाएर यिनले चाहिँ त्यो राजनीति त्यो हाम्रो कुर्ती छोड्लाउनु हुन नपर्ने भयो क्या नत्र नैतिकता आधारले राजीनामा दिनु नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने रहेछन् उनले तलब पनि 5-6 लाख खाए त्यसपछि प्रबन्ध निर्देशक अब 15% सेयर होल्डरको रूपमा अब त्यहाँ गोर्खा मिडियामा चाहिँ विभिन्न 4-5 सहकारीबाट पैसा आएको रहेछ 65 करोड रुपियाँ त्यो सहकारी केही पैसा रहेछ त्यो हिसाबले सहकारीको पैसा परिचालनमा रवि लामिछाने पनि संलग्न भएको हुनाले उनीमाथि पनि छानबिन हुनुपर्छ कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ सूर्य थापा नेतृत्वको सहकारी रकम अपजन समिति संसदीय विशेष छानबिन समितिले भन्यो तर सहकारीको रकम उनकै संलग्नता ल्याइएको भन्ने चाहिँ पाइएन तर सहकारीको रकम आइसकेपछि परिचालन उनको भूमिका देखियो भन्ने कुरा गर्छन् कि के भन्नुहुन्छ सहकारी ब्याङ्क भनेको हुँदा लगाएर राख्ने नहुँदा झिकिन ठाम हुन् उनले कुन शीर्षकमा झिकेर कहाँ खर्च गराएन त्यो पनि चाहिँ ब्याङ्कका कर्मचारीहरूले त्यो सम्बन्धी काम गर्नेहरूले त्यो पनि केलाएका होला नि केलाउने केलाउने एमडी भएर उनले अरू कर्मचारीलाई तलब भत्ता खुवाउनु उनको पनि सिग्नेचर चल्थ्यो होइन उनको पनि सिग्नेचर चल्दा त्यो पैसा लगाएर कहाँ खर्च गरियो भ्रष्टाचार गऱ्यो भने त खर्च भएको ठाउँ पनि देखाउनु पऱ्यो नि अन्त देखेर गयो कि यहाँ अनैतिक काममा खर्च गरे कि त्यो त यिनीहरूले त भैँ खोजेर पछि लगाएको लागि जस्तो मिरुवाले पनि गाँठो पारेर कुकुरलाई छल्छ भने यिनीहरूले त खेदेका छन् रविलाई खेदेका छन् मात्रै गरिरहेछन् खेदेको मात्रै देखिन्छ हामीले त अब टिभी रेडियो समाचार सुन्यो खेदेको छ यो त लाग्यो नि खेदेको छ ऊ त लाग्यो नि खेदेको छ रविलाई खेदेको छ कहिले उचाले लान्छन् माथि चाहिँ आफ्नो कर्म नबुझ्दा लगेर रविलाई लगेर कर्म पुऱ्याउँछन् मन्त्री सन्तनी बनाइदिन्छ अनि आफ्नो कर्म पुगेपछि रविलाई चाहिँ लात्याउँछन् र चाहिँ विभिन्न लालछना लाउँछन् यहाँ खायो भने देखिनु पर्ने नि त अहिलेसम्म होइन रविले खाएको झिक्नुपर्छ रविले खानुपर्छ रविले खाएको केही गर्नु हुँदैन भन्ने होइन रविले खाएको भए रविको पनि झिक्नुपर्छ सहकारी पीडितले हेर्नु पाउनुपर्छ राजनीति संरक्षणमा भ्रष्टाचारलाई लुकाएर रविलाई चाहिँ देखाएर जनताको आँखा छारो हाल्नु पाइँदैन अब मेरो भनाइ यही हो।